रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रधान न्यायाधीश बिना संवैधानिक इजलास गठन गर्न नमिल्ने जिकिर सहित परेको रिटको सुनवाईलाई लिएर बार र बेन्च बीच विवाद उत्पन्न। एमिकस क्युरीका सदस्य सहभागी नभएपछि सुनवाई नै स्थगित। गाउँ नगरपालिकाको अधिवेशन तोकिएकै मितिमा गर्ने नेपाली कंग्रेसको निर्णय। प्रस्तावित विधान र राजनीतिक प्रतिवेदन सहित 3 दस्तावेज टुङ्गो लगाउन एमालेको केन्द्रीय कमिटी बैठक सुरु। अपहरण र फिरौती असुलीका घटनामा पछिल्लो समय समूहको संलग्नता नदेखिएको प्रहरीको भनाई। अधिकांश घटनामा अपहरणकारीले असुलेको रकम फिर्ता नभएको तथ्याङ्क। दक्षिण कोरियाले शत्रुतापूर्ण नीति त्याग्नुपर्ने उत्तर कोरियाको भनाई। इजरायलमा कोरोना भाइरस विरुद्धको खोप नलगाएका शिक्षकलाई विद्यालय प्रवेशमा रोक। र पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लिग अन्तर्गत आजको खेलमा शङ्खमोल र सबिन मेमोरियल विजय। प्रभात फेरी र ढुकुको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी समाचार अब विस्तारमा। प्रधान न्यायाधीशको उपस्थिति बिना संवैधानिक इजलास गठन गर्न नमिल्ने जिकिर सहित परेको रिटको सुनाईको विषयलाई लिएर बार र बेन्च बीच विवाद देखिएको छ। सो रिटको सुनाईका लागि न्यायाधीश द्वय प्रकाश ढुङ्गाना र मनोज कुमार शर्माको इजलास तोकिए पनि सर्वोच्च अदालतको आदेश अनुसार गठन गरेको एमिकस क्युरीका सदस्य सहभागी नभएपछि सुनाई नै स्थगित भएको छ। एमिकस क्युरीका सदस्यहरूले प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जवरा सहितको बैठकमा भएको सहमति विपरीत इजलास तोकिएको भन्दै आफूहरू सहभागी नभएको बताएका छन्। सर्वोच्च बारका अध्यक्ष एवं एमिकस क्युरीका एकजना सदस्य पूर्णमान साक्यले यसअघिको सहमति अनुसार इजलास नतोकिएकाले अलमलको स्थिति उत्पन्न भएको बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै साक्यले भन्नुभयो, न्यायाधीश हरिफ फयालको इजलासले दिएको आदेशपछि उत्पन्न संवैधानिक विवादको निरूपण संवैधानिक इजलासबाटै गर्ने सहमति केही दिन अघि भएको थियो। तर रिटको सुनाई गर्न डिभिजन बेन्चमा तोकिएपछि हामी अलमलमा परेका छौँ। उहाँले अब बार एसोसिएसनका सल्लाहकार सहित छलफल गरेर अघि बढ्ने बताउनु भएको छ। यता सर्वोच्च अदालत स्रोतले भने एमिकस क्युरीको नाम आधिकारिक रूपमा प्राप्त नै नभएकाले सुनाई स्थगित भएको बताएको छ। प्रधान न्यायाधीश वेगरको इजलास बस्न नमिल्ने भन्दै परेको रिटको सुनाई गर्दै न्यायाधीश फयालको इजलासले विवाद टुङ्गो नलागेसम्म संवैधानिक इजलास नराख्न आदेश दिँदै आएको। सो मुद्दा राय दिनका लागि एमिकस क्युरी गठन गर्ने आदेश भदौ 17 गते दिएको थियो। अदालतको सोही आदेशपछि स्थगित भएको सुनाई आजका लागि तोकिएको थियो। तर सर्वोच्च बार र नेपाल बारबाट 4 जनाको नाम टुङ्गो लागे पनि उनीहरू सहभागी नभएपछि सुनाई प्रभावित भएको हो। केपी ओली नेतृत्वको तत्कालीन सरकारले संवैधानिक निकायमा गरेको नियुक्ति विरुद्ध परेको रिटको सुनाई गर्न तोकिएको संवैधानिक इजलासमा नबस्ने निर्णय प्रधान न्यायाधीश जवहराले गरेपछि वरिष्ठतम न्यायाधीशको अध्यक्षतामा सुनाई गर्ने तयारी भएको थियो। तर न्यायाधीश फयालको आदेशपछि सुनाई अनिश्चित मात्रै भएको छैन। एकल इजलासले संवैधानिक इजलासको निर्णय विपरीत आदेश गर्न नमिल्ने भन्दै प्रश्न उब्जिएको छ। प्रतिपक्षी एमालेको विरोध भए पनि सरकारले बजेटसँग सम्बन्धित आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक राष्ट्रिय सभामा पेश गरेको छ। राष्ट्रिय सभामा अर्थमन्त्री जनार्दन शर्माले पेश गरेको दुवै विधेयकलाई छलफलमा लैजान आजको बैठकले सैद्धान्तिक सहमति दिएको हो। ती दुई विधेयकमा विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित गर्दै अर्को बैठक आगामी सोमबारका लागि बोलाइएको छ। प्रस्ताव पेश गर्ने प्रक्रियामा एमाले सांसदले उठेर विरोध जनाएका थिए। विनियोजन विधेयक भने संघीय संसदको दुवै सदनबाट पारित भए राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गरिसक्नु भएको छ। नेपाली कंग्रेसले पूर्व निर्धारित कार्यतालिका अनुसार अधिवेशनका कार्यक्रम गर्ने जनाएको छ। आज बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले गाउँ नगरपालिकाको अधिवेशन तोकिएकै मितिमा गर्ने सहमति भएको पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। उहाँले भोलिदेखि गाउँ नगरपालिकाको अधिवेशन गर्ने यसअघिको कार्यतालिका अनुसारै अघि बढ्ने जानकारी दिनुभयो। अहिलेका लागि चाहिँ 9 गतेको जे कार्यक्रम निर्धारित छ त्यो हिमाली जिल्लाको हकमा पूर्व निर्धारित सेड्युल बमोजिम जान्छ। हिमाली जिल्लाले पनि कतिपयले आवश्यकता अनुसार थोरै पछाडि लिएर जान चाहने उहाँहरूको परिस्थिति बमोजिम भयो भने केन्द्रीय निर्वाचन समितिसँग समन्वय गरेर जिल्लाको साथीहरूको भावना बमोजिम केन्द्रीय प्रतिनिधिले केन्द्रीय निर्वाचन समितिसँग समन्वय गरेर टुङ्गो गर्नुहुन्छ। 13 जिल्लाको क्रियाशीलको हकमा चाँडै नै अब टुङ्गो लाग्ने क्रममा हामी जाँदैछौँ र कतिपय अन्य व्यवस्थापकीय कुरा महाधिवेशनमा जाँदै गर्दा कतिपय सङ्गठनात्मक प्रतिवेदनहरू राजनैतिक प्रतिवेदनहरू आर्थिक प्रतिवेदनहरू चलन
कार्यक्रम महाधिवेशनको प्रचारात्मक विषयहरू कतिपय विषयहरूका लागि आवश्यकता पर्नुहुन्छ विषयहरू त्यसको लागि हामी चाँडै नै केन्द्रीय कार्य समितिको बैठक बैठकमा वडा अधिवेशन सम्पन्न भएका 64 जिल्लामा अधिवेशनका कार्यक्रम गर्ने सहमति भएको छ। क्रियाशील सदस्यता विवाद मिल्न बाँकी 13 जिल्लाको हकमा केही दिनमै निर्णय गर्ने तयारी भएको प्रवक्ता शर्माले बताउनुभयो। त्यस्तै कंग्रेसले विधानमा संशोधन महाधिवेशनको नीतिगत एजेण्डा र प्रतिवेदनहरूको तयारीका विषयमा छलफल गर्न केन्द्रीय समिति बैठक बोलाउने तयारी पनि गरेको छ। बैठकले प्रदेशसभा निर्वाचन क्षेत्रमा केन्द्रबाट पठाइने सूचीमा क्षेत्रीय प्रतिनिधि मध्येबाट प्रदेश अधिवेशन प्रतिनिधिमा एकजना दलित मधेसी थारू मुस्लिम अल्पसंख्यक अपाङ्गता भएका व्यक्तिबाट निर्वाचित गर्ने व्यवस्था समेत गर्न निर्णय गरेको छ। विधानमा अधिवेशनको तयारीमा जुटेको एमाले केन्द्रीय कमिटी बैठक आज बैठकमा आजबाट छलफल शुरू भएको छ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदन सहित 3 प्रतिवेदन प्रस्तुत गरिए। 2 चल्ने बैठकमा अध्यक्ष केपी ओलीको विधान संशोधन लगायत प्रस्ताव पेश भएको प्रचार विभाग प्रमुख योगेश भट्टराईले बताउनुभयो। आजको बैठकमा एउटा राजनीतिक प्रतिवेदन छ, त्यस्तै संगठनात्मक प्रस्ताव सम्बन्धी मसौदा छ र विधान सम्बन्धी संशोधन सम्बन्धी प्रस्ताव छ, यो पनि आज प्रस्तुत भएको छ। यी प्रतिवेदनहरू स्थायी कमिटीको बैठकमा छलफल भएका थिए र त्यहाँ सुझावहरू आएका थिए स्थायी कमिटीमा र आज केन्द्रीय कमिटीमा त्यो सुझाव पनि प्रस्तुत भएको छ। बैठकमा अध्यक्ष ओलीको तर्फबाट सचिव प्रदीप गेवालीले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको थियो भने महासचिव ईश्वर पोखरेलले सांगठनिक र उपमहासचिव विष्णु पौडेलले विधान संशोधन प्रस्ताव पेश गर्नुभएको छ। 3 प्रस्तावमा छलफल गर्न 7 प्रदेश सहित उपत्यका विशेष कमिटी प्रवास र जनसंगठन तथा विभागहरू रहने गरी 10 समूह बनाइएको छ। 10 समूहमा प्रस्तुत प्रस्तावका विषयमा छलफल हुने प्रचार विभाग प्रमुख भट्टराईले जानकारी दिनुभयो। अब यी 10 समूहमा यो प्रतिवेदन अध्ययन हुन्छ, छलफल हुन्छ। भोलि 1 कमरेडहरूले आफ्नो आफ्नो समूहमा यो प्रतिवेदन अध्ययन गर्नुहुन्छ, त्यहाँ छलफल पनि गर्नुहुन्छ, समूह नेता छनौट हुन्छ र समूह नेताको तर्फबाट भोलि 1 बस्ने केन्द्रीय कमिटीको पूर्ण फेरि बैठकमा ती सुझावहरू प्रस्तुत हुन्छन् र ती सुझावको आधारमा यो दस्तावेजहरूलाई आवश्यक परिमार्जन गरेर हामी असोजको 15 आयोजना हुने विधान राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्छौँ। एमाले 70 उमेर हद तोक्ने सहितका प्रस्ताव गरेको छ। प्रस्तावित विधानमा अध्यक्ष र वरिष्ठ नेता सहित 3 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव र 7 सचिव रहने व्यवस्था गरिएको छ। एमाले असोज 15 17 गतिसम्म विधान महाधिवेशन गर्दैछ। अब कान्तिपुर सविस्तार। डाक्टर भक्तमान श्रेष्ठ अपहरणमा संलग्न एकजना अभियुक्तलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले घटनाको 11 पक्राउ गरी बुधबार कैद भुक्तानका लागि कारागार चलान गरेको छ। 45 राजेन्द्र कुमार पण्डित भनिने राजेन्द्र पण्डितलाई सीआईबीले गत मंगलबार नुवाकोटबाट पक्राउ गरेको हो। पण्डित विरूद्ध अदालतले 2070 माघ 21 गते 9 कैद र 50,000 जरिमाना तोकेको थियो। घटनापछि भारतमा लुक्दै आएका उनी 11 कानूनी फन्दामा परेका हुन्। कानूनले अपहरणलाई नसमेट्दा अपराधीहरूको मनोबल बढेको र त्यसमा राज्यको व्यवस्थाले थप बल पुर्याएको देखाउँछ। अवस्था यतिसम्म बिग्रियो कि अपहरण अन्तर्देशीय अपराधकै रूपमा विकास हुन थाल्यो। अपहरण र फिरौती असुलीका घटनामा समूह नै लागेको देखिन्थ्यो त्यति बेला। आखिर त्यति बेला अपहरणको ऱ्याकेट चलाइरहेका समूह ध्वस्त भए त। बीपी कोइराला क्यान्सर अस्पताल भरतपुरका तत्कालीन कार्यकारी निर्देशक डाक्टर भक्तमान श्रेष्ठ चितवनको हाकिम चोक स्थित हिमचुली विकास बैङ्क नजिक भित्री सडकबाट 2067 जेठ 4 गते राति 10 अपहरणमा परे। काम सकेर निवासमा जाने क्रममा अज्ञात समूहले उनलाई अपहरण गरी 19 बन्धक बनायो। फिरौती बापत 1,10,00,000 रुपियाँ बराबरको 3.5 किलो सुन लिएपछि अपहरणकारीले डाक्टर श्रेष्ठलाई 2067 जेठ 22 गते अपहरण मुक्त गरे। श्रेष्ठलाई माओवादीले अपहरण गरेको आशंका गरिएको थियो। आफ्नो पार्टीमाथि अपहरणको आरोप लागेपछि माओवादीले
छानबिन समिति गठन गर्यो। संयोग नै मान्नुपर्छ, छानबिन समितिले पार्टी नेतृत्वलाई प्रारम्भिक प्रतिवेदन बुझाएको भोलिपल्ट डाक्टर श्रेष्ठ धादिङको माझीटारबाट अपहरण मुक्त भए। अपहरणको घटनामा प्रहरीले पोस्ट इन्भेस्टिगेसनको नीति अपनाउँछ। प्रहरीको सानो गल्तीले अर्को अप्रिय घटना हुन सक्छ, त्यसैले पहिले अपहरित व्यक्तिको सकुशल रिहाई प्रहरीको प्राथमिकतामा पर्ने अनुसन्धानमा संलग्न अधिकारीहरू सुनाउँछन्। पूर्व डीआईजी पीताम्बर अधिकारी, त्यो अनुसन्धानको क्रिटिकल इन्फर्मेसनहरू बाहिर आयो भने त्यसले अपहरितको जीवनको रक्षामा पनि र अनुसन्धानको हाम्रो चाहिँ एउटा उसमा पनि केही न केही असर गर्छ कि। त्यस कारणले त्यो दुईटै कुरालाई चाहिँ एकदम सेफली अगाडि लिनको लागि चाहिँ सही किसिमले ह्यान्डल गर्नुपर्छ। सही किसिमले ह्यान्डल गर्नलाई एउटा प्रोफेसनल इन्भेस्टिगेटरले गर्न सक्छ। अपहरणकारीसँग नेगोसिएसनको माध्यमबाट पीडितलाई जोगाउने प्रयासमा सदैव प्रहरी हुन्छ। डाक्टर श्रेष्ठ अपहरण प्रकरणमा पनि प्रहरीले त्यही गर्यो। अपहरणकारी समूहले भक्तमानको परिवारसँग फिरौती मागेपछि प्रहरीले चलाखीपूर्ण तरिकाले उनका आफन्तसँगै फिरौती बापतको 3 किलो 600 ग्राम सुन दिन आफ्ना कर्मचारी भारतको कानपुर पठायो। भक्तमानको रिहाईपछि मात्र प्रहरीको अनुसन्धानले गति लियो, जो अझै सकिएको छैन। घटनामा संलग्न केही व्यक्ति पक्राउ पर्न बाँकी नै छन्। अनुसन्धान अधिकारीका अनुसार कतिपय घटनामा परिवारले तत्काल प्रहरीलाई खबर गर्दा फिरौती रकम बुझाउनु परेको छैन। त्यसो त उद्धार अघि प्रहरीले अनुसन्धान नै नगर्ने भन्ने पनि होइन। परिवारसँग कुनै न कुनै रूपले सम्पर्क स्थापित गरेर सूचना लिने प्रयासमा अनुसन्धान अधिकृतहरू लागिरहेकै हुन्छन्। त्यही बीचमा उद्धार गर्ने अवस्था आयो भने प्रहरीले अपरेसन चलाउँछ। पुनः अधिकारी, पीडित परिवारहरू आफन्तजनहरूले पहिला पुलिसलाई एकदमै इमिडिएटली चाहिँ इन्फर्मेसन वा विश्वास हुन्छ नि, त्यो कुराहरू नगर्दाखेरि अनि केसको सुरुदेखिको एउटा इन्भेस्टिगेसनको ट्र्याक बिग्रिन सक्छ के। मैले अहिलेसम्म देखेको अनुसन्धानहरूमा जहाँ पुलिसलाई चाहिँ एकदमै टाइममा इन्फर्मेसन गर्नु भएको छ, ती सबै केसहरू सक्सेसफुल्ली इन्भेस्टिगेसन भएको छन् के। मान्छे रेस्क्यु पनि भएको छ, त्यो क्रिमिनलहरू पनि पक्राउ भएको छ। पुलिसमा एकदम सही ठाउँमा गएर चाहिँ सूचना दिनु पर्यो, सही ढङ्गले दिनु पर्यो। पुलिसले त्यो सूचना गर्नेको चाहिँ एउटा सुरक्षा, अपहरितको सुरक्षा, यो सबै चिजलाई ख्याल गरेर चाहिँ अनुसन्धान गर्छ। कतिपय घटनामा अपहरणकारी समक्ष फिरौती नै नपुगी पीडितको सकुशल उद्धार पनि भएका छन्। जस्तो 2071 सालमा थाइल्यान्डको बैङ्ककमा अपहरणमा परेका 3 जना नेपाली विद्यार्थीलाई थाई प्रहरीको सहयोगमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले उद्धार गर्यो। यस्तै 2067 वैशाखमा प्रहरीले काठमाडौँको सुकेधाराका 65 वर्षीय शिवबहादुर खड्कालाई सकुशल अपहरण मुक्त गरायो। अपहरणको घटनामा प्री इन्भेस्टिगेसनका मुख्य बाधा भनेको प्रविधि भएको बताउनुहुन्छ केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी बसन्त बहादुर कुँवर। अपहरणको कुरा गर्दा प्री इन्भेस्टिगेसन त मुख्यतया सबभन्दा चाहिँ प्राविधिक सबका कुराहरू नै समस्याका कुरा हुन् कि। जस्तै फोनिक कन्भर्सेसनका कुराहरूलाई प्रमाणको रूपमा लिने सन्दर्भमा पनि यो इजिएसए छैन, खुला बोर्डर पनि एउटा समस्या हो होइन। अपहरण र फिरौती असुलीका अधिकांश घटनामा अपहरणकारीले असुलीको रकम फिर्ता भएको छैन। डाक्टर भक्तमान श्रेष्ठ अपहरण प्रकरणमा पनि फिरौती बापत परिवारले दिएको सुन फिर्ता भएको छैन। कतिपय घटनामा प्रहरीलाई समेत पीडित परिवारले कति फिरौती बुझाएको हो भन्ने जानकारी हुँदैन। पुनः कुँवर, होइन फिरौतीको रकम माग दाबी लिएर जाने कुरा त छँदैछ, पुलिसले लिएर जान्छ है, तर त्यो अदालतबाट के फैसला हुन्छ भन्ने कुराहरू हामी फलोअपमा गएका छैनौँ कि। त्यो कारणले तराईका जिल्लाहरूमा धेरै पहिलेदेखि फाटाफुट रूपमा अपहरणका घटना सार्वजनिक हुने गरे पनि राज्य कमजोर हुँदा यो संख्या बढेर गयो। तत्कालीन माओवादीले सुरु गरेको सशस्त्र द्वन्द्वपछि भने देशमा अपहरण र फिरौती असुली फस्टाउने मौका पायो। दैनिक 10 भन्दा बढी अपहरणका घटना हुन्थे। पछिल्लो समय अपहरण र फिरौती असुलीका घटनामा समूह नै लागेको देखिँदैन। पुनः कुँवर, मान्छेमा संलग्न हुने जुन ट्रेन छ, फ्रिक्वेन्सी चाहिँ कम भएको। अनि नेपाल प्रहरीले ध्वस्त पार्ने भन्दा पनि अपहरण गर्ने ट्रेन अथवा इजी हिसाबले चाहिँ एक्सटर्सनबाट पैसा लिने जुन कुरा छ नि, यो कुरामा मान्छेहरू त्यहाँबाट डिरेल भएको अथवा यो डाइभर्ट भएको अवस्था हो कि। नेपालको संविधानले नागरिकलाई निर्वाध हिडुलको अधिकार दिएको छ, यस्तै पेसा वा व्यवसाय गर्ने अधिकार पनि छ। कुनै पनि व्यक्ति मुलुकको जहाँसुकै ठाउँबाट बन्धक बनाइनु भनेको राज्य असफल हुनु हो, त्यसैले यसमा सुरक्षा निकाय सदैव सतर्क रहनै पर्छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेक पछि अब बाँकी प्रसंग। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारको पालामा समाज कल्याण परिषदमा नियुक्त भएका 8 जना पदाधिकारीले संयुक्त राजीनामा दिएका छन्। परिषदका उपाध्यक्ष पदम प्रसाद खतिवडा, कोषाध्यक्ष लोकनाथ सुवेदी, सदस्य सचिव पुष्कर खाती, सदस्यहरू मणिराम बन्जाडे, गोविन्द शाही, नानीमाया थापा, ब्रह्मध्वज गुरूङ र सुशील गेवालीले नयाँ सरकार आएपछि काम गर्न अप्ठ्यारो भएको भन्दै राजीनामा दिएका हुन्। राजीनामा घोषणापछि बोल्दै सदस्य सचिव खातीले वर्तमान सरकार र सरकारमा संलग्न व्यक्तिले परिषदमा निरन्तर हस्तक्षेप गरेको आरोप लगाउनुभयो। सरकारको समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पनालाई योगदान पुर्याउन नतिजामुखी काम गरेको भन्दै खातीले अहिलेको सरकारले सो कुरामा मदत नगरेको दावी समेत गर्नुभयो। नेपालमा पछिल्लो 24 घण्टामा 1476 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै मुलुकमा हालसम्म संक्रमितको संख्या 7,89,872 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,575 जनामा गरिएको पीसीआर परीक्षणका क्रममा 1,103 जनामा र 5,115 जनामा गरेको एन्टिजेन परीक्षणमा 373 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 1,550 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,081 पुगेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको बडा दशैंका विभिन्न साइत सार्वजनिक गरेको छ। असोज 21 गते बिहिबार बिहान 11:46 घटस्थापनाको साइत रहेको समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। असोज 26 गते मंगलबार फूलपाती परेको छ। 27 गते बुधबार महाअष्टमी, त्यसै राति कालरात्रीको पूजा गर्नुपर्ने समितिले जनाएको छ। 28 गते बिहिबार महानवमी पर्व र 29 गते शुक्रबार विजयादशमी पर्व परेको छ। घटस्थापनाका दिनदेखि पूजा आराधना गरिने देवीलाई बिहान 8:19 विसर्जन गरिने साइत छ। विजयादशमीका दिन साइत खोजेर टीका लगाउनेका लागि बिहान 10:02 शुभ साइत रहेको समितिले जनाएको छ। नारायणटी दरबार संग्रहालयमा अवलोकनका लागि राखिएको श्रीपेज चोड्ने प्रयास गर्ने एक युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दरबार संग्रहालयको अवलोकनका क्रममा आज रुकुम मुसिकोट नगरपालिका 11 स्थायी घर भई हाल काठमाडौँको मैपीमा बस्दै आएका 25 वर्षीय खिम बहादुर घरतीले सोकेस फुटाएर श्रीपेज झिक्न खोजेका थिए। नारायणटी दरबार संग्रहालय व्यवस्थापन समितिका कार्यकारी निर्देशक वैश्य नारायण दाहालले रूपन्देही कक्षमा रहेको 3 फिट लम्बाइ र 2 फिट चौडाई भएको सोकेशमा राखेको श्रीपेज झिक्ने प्रयास गरेको बताउनुभयो। काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी अशोक सिंहले युवकलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको बताउनु भएको छ। कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो। कञ्चनपुर डायरीबाट भवानी भट्टको नमस्कार। कञ्चनपुरमा बालबालिकाहरूमा उच्च ज्वरो र रुखा खोकीको प्रकोप देखिन थालेको छ। उच्च ज्वरो र रुखा खोकीसँगै बान्ता हुने र निमोनिया लगायतले बालबालिकाहरू प्रभावित भएका छन्। महाकाली प्रादेशिक अस्पतालमा यसका लक्षण भएका दैनिक 40-50 जना बालबालिकाहरू आउने गरेको डाक्टर गोविन्द रोगाईले बताउनुभयो। पछिल्लो 2 हप्तादेखि अस्पतालमा बालबालिकाहरू भर्ना हुन थालेका हुन्। चाडपर्व नजिकैसँगै भारतबाट घर फर्किने नेपाली कामदारको संख्या बढ्न थालेको छ। केही दिन यता कञ्चनपुरको गड्डाचौकी र गौरी फाँकाबाट घर फर्किनेहरू चाप बढेको हो। सुदूरपश्चिम प्रदेश सरकारले स्थापना गरेको गड्डाचौकी स्थित हेल्प डेस्कका अनुसार बनसिंह बोहराका अनुसार अहिले दैनिक 600-700 संख्यामा नेपालीहरू घर फर्किने गरेका छन् भने दैनिक 200-300 संख्यामा भारततिर जाने गरेको बोहराले बताउनुभयो। सरकारले कोरोना संक्रमणका कारण लामो समयदेखि बन्द रहेका नाकाहरू खुलाउने भने पनि स्थानीय तहमा निर्देशन नहुँदा कार्यान्वयन हुन सकेको छैन। कञ्चनपुरको गड्डाचौकी र गौरीफन्टा नाकामा भारतीयको हकमा 72 घण्टाभित्रको परीक्षण रिपोर्ट, गृह मन्त्रालय अन्तर्गतको COVID-19 सङ्कट व्यवस्थापन केन्द्रको अनलाइन फारम भरेर मात्रै आउन पाउने व्यवस्था गरिएको छ। भारतीय नम्बरका सवारी साधन आयातमा पनि रोक लगाइएको छ। चाडपर्वका समयमा म्याम लागेका र अखाद्य वस्तुको बिक्री बढ्न थालेको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले गत साता गरेको अनुगमनका क्रममा
पनि चिसो पेय पदार्थ, फास्ट फुड र खाने तेल लगायतका वस्तु गर्ने मागेको अवस्थामा भेटिएका थिए। सहायक प्रमुख जिल्ला अधिकारी अशोक भण्डारीको संयोजकत्वमा गरिएको अनुगमनका क्रममा पहिलो पटक नर मागेका र अखाद्य वस्तु नष्ट गरी व्यवसायलाई सचेत गरेर छाडिएको छ। हाउसफुल कन्टेन्ट डायरी आजलाई यति नै, भवानी भट्ट जिल्लामा छु, नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेक कपालो। अब आर्थिक प्रसंग। नेपाललाई डिजिटल युगमा लैजान सरकारले ठोस रणनीति सहित नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्नेमा सरकारवालाले जोड़ दिएका छन्। कम्प्युटर एसोसिएसन महासंघ क्यानले काठमाडौँमा आज आयोजना गरेको कार्यक्रममा सहभागी सरकारवाला एवं सो क्षेत्रका जानकारहरूले नेपालका हरेक क्षेत्रलाई सूचना तथा प्रविधि मैत्री बनाउनका लागि सरकारको भूमिका महत्वपूर्ण हुने बताएका हुन्। कार्यक्रममा महासंघका अध्यक्ष नवराज कुँवरले कृषि, उद्योग, शिक्षा तथा स्वास्थ्य लगायतका हरेक क्षेत्रलाई प्रविधि मैत्री बनाउनका लागि इन्टरनेटको सबल, सुलभ पहुँच एवं डिजिटल प्लेटफर्मको विकास गर्नुपर्ने बताउनुभयो। उत्तर कोरियाली नेता किम जोङ उनकी बहिनी किम यो जोङले दक्षिणले उत्तरसँगको शत्रुतापूर्ण नीति त्याग्नुपर्ने बताउनु भएको छ। दक्षिण कोरियाको युद्ध अन्त्य घोषणाको प्रस्ताव प्रशंसनीय रहेको यो रहेको जोङलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उत्तर कोरियाको समाचार एजेन्सी केसिएनका अनुसार दक्षिण कोरियाको राष्ट्रपति मुन जे इनले सन् 1950 53 द्वन्द्वको औपचारिक अन्त्यका लागि उत्तरसँग गरेको आग्रहको जवाफ दिँदै उत्तर कोरियाली नेता किम यो जोङले प्रतिक्रिया दिनुभएको हो। यसै साताको शुरूमा संयुक्त राष्ट्रसंघ महासभामा दक्षिण कोरियाली राष्ट्रपति मुनले 71 वर्ष अघिको द्वन्द्वको औपचारिक अन्त्य गर्न प्रस्ताव गर्नुभएको थियो। इजरायलमा कोरोना भाइरस विरुद्धको खोप नलगाएका शिक्षकलाई विद्यालय प्रवेशमा रोक लगाइएको छ। त्यहाँको शिक्षा मन्त्रालयले कोरोना परीक्षण गर्दा संक्रमण मुक्त देखिए पनि खोप नलगाएका शिक्षक तथा कर्मचारीलाई विद्यालय आउन नदिने निर्णय गरेको समाचार संस्थाहरूले जनाएका छन्। इजरायल सरकारले कोरोना भाइरस विरुद्धको खोप लगाएको कार्ड देखाएपछि मात्रै विद्यालय प्रवेश गर्न दिने व्यवस्था गरेको छ। इजरायलमा तेस्रो चरणको खोप अभियान समेत सुरु भइसकेको छ। अब खेल समाचार। पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लीग अन्तर्गत आजको खेलमा शङ्खमूल फुटसल क्लब र सबिन मेमोरियल विजयी भएका छन्। पोखरा स्थित बहुद्देश्यीय कबर्ड हलमा भएको पहिलो खेलमा द राइजिङ क्लब धरानलाई 5-2 गोल अन्तरले हराउँदै शङ्खमूलले जित हात पारेको हो। यसै गरी दोस्रो खेलमा सबिन मेमोरियलले जित हात पारेको छ। झरनामाथि सबिन मेमोरियलले 7-1 जित निकालेको हो। आज भएको तेस्रो खेलमा प्रभात फेरी र ढोकु फुटसलले 4-4 बराबरी खेलेका छन्। काठमाडौँ किङ्स इलेभेनले चौथो संस्करणको एभरेज प्रिमियर लिगका लागि पाकिस्तानी क्रिकेटर साहिद अफ्रिदी सहित टिम सार्वजनिक गरेको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा काठमाडौँ किङ्सले कप्तान सन्दीप लामिछाने र पाकिस्तानी टिमका पूर्व कप्तान अफ्रिदी सहितको टिम घोषणा गरेको हो। सन्दीपको कप्तानीमा रहने काठमाडौँ किङ्स इलेभेनले भोलि उद्घाटन खेलमा ललितपुर प्याट्रिक्ससँग प्रतिस्पर्धा गर्नेछ। कृतिपुरको टियु मैदानमा 6 प्रतिस्पर्धा गर्ने इपिएल भोलिबाट असोज 25 चल्नेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्री।